यो बेरोजगार देशमा रोजगारीको फेरि अर्को अवसर आएको छ नेपाल राष्ट्र ब्याङ्कले विभिन्न तहमा सडसठीजना कर्मचारी माग गरेका छन् साथीहरू हिजो मात्रै नेपाल राष्ट्र ब्याङ्कले विभिन्न रिक्त सडसठी पदमा आवेदन माग गरेको छ ब्याङ्कले हिजो सूचना सार्वजनिक गर्दै विभिन्न प्रशासनिक तथा प्राविधिक पदमा खुला प्रतियोगिता मार्फत पदपूर्ति गर्नुपर्ने भएकोले उल्लेख गर्दै ती जनशक्तिको माग गरेको हो ब्याङ्कले प्रशासनतर्फ पचास र प्रविधिकतर्फ सत्रजनाका लागि दरखास्त आह्वान गरेको हो ब्याङ्कले सहायक निर्देशक र सहायकतर्फका प्रशासन तथा प्रविधिक कर्मचारीका लागि दरखास्त माग गरेको छ तपाईँहरूको योग्यता पुगेको छ भने दस्तुर तिरेर पुस छब्बिस गतिभित्र दरखास्त दिन सक्नुहुन्छ डबल दस्तुर तिरेर माघ चार गतिभित्र आवेदन दिन सक्नुहुन्छ यदि तपाईँहरू यो भ्याकेन्सीको लागि इलिजेबल हुनुहुन्छ तपाईँहरूको योग्यता छ भने यो चान्सलाई पक्कै नगुमाउनुहोला नेपाल राष्ट्र ब्याङ्कको भ्याकेन्सी हो यस्तो भ्याकेन्सी पटक पटक आउँदैन अब नेक्स्ट इयर नै आउँछ त्यही भएर टाइममै गएर तपाईँहरू यो आवेदन भरेर प्रिपरेसनतिर लाग्नुहोला अल द बेस्ट